सनलाइट टिभी। यो मौसममा रुघाखोकी, ज्वरो, घाँटी दुख्ने जस्ता बिरामी फैलिएका छन्। यी ससाना भाइरल भइरहने रोगहरूको लागि घरमै उपचार सम्भव छ। यहाँ केही घरेलु खानेकुराको बारेमा चर्चा गरिएको छ जसले यी रोगहरूबाट बचाउँछ। नम्बर 1, 100 ग्राम अदुवा धुलो बनाउनुहोस्। 2-3 चम्चा मह त्यसमा मिसाएर पेस्ट बनाई दिनको 2 पटक 2 चम्चा खानुहोस्। नम्बर 2, 1 कप पानीमा 2-4 लौंग, 2-4 कालो मरिच अनि 1 टुक्रा अदुवा हालेर उमाल्नुहोस् अनि 1 चम्चा कागतीको रस र मह मिसाएर दिनको 2-3 पटक पिउनुहोस्। नम्बर 3, गाजर नियमित खानुहोस्। यसमा भिटामिन ए, सी र एन्टिअक्सिडेन्ट्सले निकै फाइदा पुर्याउँछ। गाजरको रसमा 2 चम्चा मह मिसाएर दिनको 3-4 पटक खानुहोस्। नम्बर 4, 2 चम्चा अंगुरको रसमा 2 चम्चा मह मिसाएर दिनको 3 पटक पिउनुहोस्। नम्बर 5, हिङमा थोरै पानी मिसाएर पेस्ट बनाउनुहोस्। यसलाई छातीमा लगाएर ओडेर सुत्नुहोस्। आधा चम्चा हिङको धुलो, 1 चम्चा अदुवाको धुलो र 2 चम्चा मह मिसाएर दिनको 3-4 पटक खानुहोस्। नम्बर 6, बिहान उठेपछि काँचो लसुनको 3-4 कोस चपाएर खानुहोस्। यसको एन्टिब्याक्टेरियल विशेषता कफ र खोकी निको पार्न सहयोगी हुन्छ। मनतातो दुधमा केही दाना मरिच र 1 चम्चा मह मिसाएर सुत्ने समयमा पिउनुहोस्। नम्बर 8, खुर्सानी अनि मसाला भएको खानाले पनि जम्मा भएको कफबाट मुक्ति दिलाउँछ। नम्बर 9, तातो सुप पिउनुहोस्।